हेलो नमस्ते म्याम। नमस्ते। कस्तो छ अहिले तपाईँलाई? ठिक छ, मेरो चाहिँ ओटी भएको थियो। हजुर। अनि आज मलाई लाग्छ डक्टरले डिस्चार्ज गर्नुहुन्छ होइन। ओटी पनि एकदम राम्रोसँग भयो, राम्रो डक्टर भएर होइन। अनि तपाईँहरूको यहाँ केयरिङ पनि मलाई एकदम राम्रो भयो, राम्रो लाग्यो। अब आज जाँदैछु तर पुरै कम्प्लिटली ठिक चाहिँ भइसकेको छुइनँ। आज डिस्चार्ज गर्नुभयो भने आज जान्छु, नभएदेखि अब 1-2 दिन राख्नुभयो भने अझै बस्छु। राम्रो छ तपाईँहरूको हस्पिटलमा, राम्रो केयरिङ भयो मलाई। ओटी पनि एकदम राम्रोसँग भयो। अनि म्याम केयरिङहरूमा केही कम्प्लेन छैन नि स्टाफको केयरहरूमा? छैन, मेन त ट्रिटमेन्ट गर्न आएको राम्रो डक्टर टिम हुनुहुँदो रहेछ होइन। राम्रो डक्टर टिमले राम्रोसँग गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो कुरो हो। सरसफाइहरू सबै कस्तो लाग्यो? एकदमै राम्रो छ। त्यस्तो केही कम्प्लेन छ भने भन्नु म्याम, हामी सुधार्छौँ। कम्प्लेन त्यस्तो मैले चाहिँ भेटिनँ होइन। अब फेरि त्यस्तो भयो भने चाहिँ अब फेरि आउनुपर्छ होइन, त्यतिखेर भनौँला। अहिले चाहिँ त्यस्तो केही भन्नुपर्ने, सुधार गर्नुपर्ने चाहिँ केही पनि लाग्दैन। सबैभन्दा राम्रो चाहिँ डक्टर टिम हुँदो रहेछ। उहाँको केयरिङले, हाम्रो नर्सहरूको यहाँ नर्स टिमको केयरिङले चाहिँ मलाई एकदमै आफूलाई चाहिँ छिटै ठिक भएको जस्तो पनि फिल भयो। एड केही पनि नगर्ने। अनि सिजबार चाहिँ गर्नुभएको छ कि छैन? भन्नाले त्यो ड्रिप बन्द भइसक्यो, पानी चाहिँ खानु पऱ्यो। कन्स्टिपेसन हुनु चाहिँ भएन, नभए त्यो ठ्याक्कै तपाईँले जुन अपरेसन भएको छ कन्स्टिपेसन हुनु फेरि च्यालेर जान्छ। त्यही भएर पानी खानु पऱ्यो। अनि मासु त अहिले फेरि नखाएकै राम्रो। धेरै दुःख पनि किटोल दिनु, त्योभन्दा बढी चाहिँ केही पनि नदिनु। सरले पनि त्यही भन्नुहुन्छ, सरलाई सोधेको छ बिहान पनि किटोल चाहिँ लगाएको थिएँ, त्यही पनि